नजिस्काउनु पछाडि पुच्छर छ हो त्यहाँ ती छ ठुलो भयो तुलामा छिर्छ तुलामा ए यहाँ ठिक सानो भेज खोइ म चान्नु सक्दैन के टाउको त्यता गइरहेछ फुल्छ हो टाउको चाहिँ यसलाई उ गर्नुपर्छ हो एकैछिन हरा होइन यसलाई त सानै भन्नुपर्छ यसलाई त एकदम सानै हो ए यो त बच्चै रहेछ अरूको आकारमा कति राम्रो यो तपाईको यो यति